नमस्ते। अहिले हामी संसार एउटा अत्यन्तै भद्रगोल अराजकताको बीचबाट गुजिरहेको देखिरहेका छौँ। जस्तो यसभन्दा अगाडि पनि धेरै घटनाहरू भए, पहिलेदेखि हुँदै आएका छन्। जस्तो अफगान घटना भयो, इराकको घटना भयो, लिबियाको घटना भयो, सिरियाको घटना भयो, अथवा पछिल्लो कालमा आउँदाखेरि तपाईको युक्रेन भयो, अहिले ताइवान भयो। यो सबै वातावरण दिन प्रतिदिन बिग्रदै गएको र एउटा विशुद्धको चाहिँ वातावरण निर्माण हुँदै गएको हामीले देखिरहेका छौँ। र यसको साथसाथै यसको अर्को जोडिएको पाटो यसैसँग के छ भन्छ भने यो सबै जो उथलपुथल विश्वमा हुँदै गएको छ, यो उथलपुथलमा संयुक्त राष्ट्र भन्ने निकायको कुनै पनि भूमिका हामीले देखिरहेका छैनौँ, अथवा त्यसले कुनै पनि भूमिका खेल्न सक्ने सम्भावना पनि हामीले देखिरहेका छैनौँ। त्यसै कारणले संसार एउटा ठुलो उथलपुथल र अराजकताको बीचबाट गुज्रिरहेको छ। अब यस्तो स्थिति किन आयो? जस्तो संयुक्त राष्ट्रसङ्घको भूमिका बाहिर हामीले के बुझिरहेका हुन्छौँ भन्छ भने संयुक्त राष्ट्रसङ्घ भनेको विश्वलाई एउटा सन्तुलनमा राख्ने, समन्वयमा जोडेर राख्ने, अन्याय गर्न नदिने अथवा पीडितहरूलाई न्याय दिने कुनै साझा संस्था होला भन्ने हाम्रो दिमागमा बिम्ब बनेको छ। त्यो नबुझ्नुको कारणले हामी त्यसबाट धेरै ठुलो अपेक्षा गर्छौँ। राष्ट्रसङ्घ त्यस्तो संस्था होइन, हैन। हामीले पहिलो कुरो त यसको नीति र यसको संरचनामै राष्ट्रसङ्घ त्यस्तो संस्था होइन, एउटा कुरा हामीले यो बुझ्न सकिरहेका छैनौँ। दोस्रो कुरा, राष्ट्रसङ्घले जसरी एउटा चाहिँ जसबाट पैसा खायो अथवा एउटा कर्मचारीको रूपमा त्यहाँका मान्छेले जसको पैसा खाएर बसिरहेका छन् त्यसको नै काम गर्ने संस्था हो र सधैँभरि उनीहरूले गर्दै आएको त्यही हो भन्ने कुरा पनि हामीले बुझिरहेका छैनौँ। त्यसकारणले यति बेला अब जब विशुद्ध हुन्छ कि भन्ने अवस्था आयो अनि धेरैको आँखा राष्ट्रसङ्घतिर परिरहेको देखिन्छ विश्वभरि, यो एउटा भ्रम हो। अब राष्ट्रसङ्घले केही पनि गर्न सक्ने अवस्था छैन, उसबाट केही पनि चाहिँ हुँदैन। त्यसकारणले गर्दाखेरि विश्वयुद्धलाई रोक्न सक्ने हैसियत राष्ट्रसङ्घमा छैन भन्ने कुरा बुझेर हामीले आफ्नो सुरक्षा, आफ्नो बचाउको निम्ति आफै सोच्नुपर्ने अवस्था आएको छ। हामीले आफ्नो देशलाई कसरी एउटा सन्तुलित ढङ्गले राख्ने भन्ने सोचाइ आफै बनाउनु पर्ने अवस्था आएको छ। म यसबारे केही कुराहरू चाहिँ तपाईँको राख्न चाहन्छु। जस्तो मानिसहरूमा एउटा भ्रम, हैन, जस्तो एउटा अन्तर्राष्ट्रिय कानुनको भ्रम छ। जस्तो अन्तर्राष्ट्रिय कानुन भनेको सबैको सुरक्षा गर्ने, संरक्षण गर्ने कानुन हो भन्ने भ्रम छ। मैले अघि नै भने राष्ट्रसङ्घ भनेको सबैको गार्जियन हो, साझा संस्था हो भन्ने भ्रम छ। यो बिल्कुलै झुट हो। अब राष्ट्रसङ्घले इतिहासमा बढीमा गरेको के हो भन्छ भने जस्तो दुई वा दुईभन्दा बढी कुनै शक्ति राष्ट्रहरू छन्, बलिया राष्ट्रहरू छन् भने तिनका अब वरिपरि जो घटनाहरू, युद्धका घटनाहरू हुन्छन्, त्यो घटनामा तिनी शक्ति राष्ट्रहरूका बीचमा कुनै सौदाबाजी भयो, बार्गेनिङमा कुरो मिल्यो, लेनदेनमा कुरा मिल्यो अथवा मिल्ने सम्भावना भयो भने त्यसको मध्यस्थता गरिदिने बाहेक राष्ट्रसङ्घले इतिहासमा कसैलाई पनि न्याय दिएको छैन पीडित पक्षलाई। यो ठुलो भ्रम छ मानिसहरूमा, हैन। उसले मध्यस्थता गरेको छ, तर त्यो मध्यस्थताको निम्ति त त्यससँग त्यो युद्धसँग जोडिएका शक्ति राष्ट्रहरू सहमत भइसकेपछि उसले गरेको मध्यस्थता हो। जस्तो कोरिया युद्ध, हैन। अब कोरिया युद्धमा उसको भूमिका त्यसबेलाका प्रतिस्पर्धी सोभियत सङ्घ, चीन एकातिर, अर्कोतिर चाहिँ तपाईँको अमेरिका, हैन, अथवा चाहिँ तपाईँको जापान। अब उनको बीचमा एउटा सौदाबाजीको सम्भावना भएपछि उसले भूमिका खेलेको हो, हैन। अथवा चाहिँ तपाईँको कङ्गो सङ्कट भनौँ, क्युबाको मिसाइल सङ्कट भनौँ, अथवा चाहिँ त्यसपछि आएर कतिपय यस्ता घटनाहरू छन् जहाँ चाहिँ प्रतिस्पर्धी अथवा युद्धरत पक्षहरूको बीचमा, अब जस्तो अहिले युक्रेनमा लडाइँ चल्दै पनि तपाईँको जस्तो अमेरिकन र रसियनहरूको बीचमा युद्धबन्दी अथवा चाहिँ पहिले नै चाहिँ पक्राउ गरिएका अपराधीहरू अथवा चाहिँ एकअर्काका विरुद्धमा आरोपित मान्छेहरू जो थुनिएका छन् उनको लेनदेन र छोड्ने काम त अहिले पनि चलिरहेको छ, सौदाबाजी त चलिरहेको छ, हैन। जस्तो अहिले चाहिँ भर्खरै युक्रेनमा राष्ट्रसङ्घले गरेको के हो भन्छ भने रुस र युक्रेन, हैन,
अनाज निर्यातको निम्ति, जस्तो युक्रेनबाट अनाज निर्यातको निम्ति बाहिर विश्वमा अनाज सप्लाई, गहुँ सप्लाई गर्नको निम्ति रुस र युक्रेनका बीचमा सहमति भइसकेपछि, अझ विशेष गरिकन भन्ने हो भने रुसले मानेपछि मात्रै राष्ट्रसङ्घ मध्यस्थकर्ता भएर आफू साक्षी बनेर अब त्यो एउटा सम्झौता गरायो बस, हैन। जस्तो त्यसमा रुसले नमानेको भए त्यसको केही पनि लाग्दैन थियो, हैन। जस्तो चाहिँ अमेरिकाले यत्रो देशमा आक्रमण गर्दै आएको छ, हैन। तपाईँको पहिलो विश्वयुद्धपछि हेर्ने हो भने उसले 6वटा देश टुक्र्याएको छ, 80 देशमाथि बम वर्षा गरेको छ, 50वटा देशमा कु गराएको छ, 3 करोडभन्दा बढी मान्छे मारेको छ। दोस्रो विश्वयुद्धपछि मात्रै राष्ट्रसङ्घले केही पनि गरेन, कहिले पनि रोकेन, आफ्नो तर्फबाट अमेरिकाको स्वेच्छाचारितालाई कहिले पनि नियन्त्रण गरेन। हिजोको सोभियत कालमा पनि सोभियत सङ्घले पनि जस्तो अफगानिस्तानमा आक्रमण गर्यो, राष्ट्रसङ्घले केही गरेन। जस्तो अन्त पनि त्यस्ता घटनाहरू गए, राष्ट्रले केही पनि गरेन, न हिजो गर्यो, न आज गर्छ, न भोलि नै गर्छ। त्यसकारणले राष्ट्रसङ्घ त्यस्तो भरपर्दो संस्था होइन, हैन। अब किन हामीले त्यस्तो अपेक्षा गर्नु हुँदैन राष्ट्रसङ्घमाथि? मैले यो कुन सन्दर्भमा भनिरहेको हुन्छ भने, जो अहिले चाहिँ तपाईँको अब दुईटा प्रतिस्पर्धी उस्तै चाहिँ शक्ति भएका दुईवटा ब्लकहरूको बीचमा अब युद्ध भड्किने खतरा बढ्यो र बीचमा मध्यस्थता गर्ने कुनै तेस्रो पात्र अब छैन, हैन। त्यस्तो शक्ति चाहिँ तपाईँको आफ्नो हातमा भएको कुनै पनि संस्था नभइसकेपछि विश्वयुद्धको सम्भावना एकदमै प्रबल भएर गयो हो। यस्तै परिदृश्य दोस्रो विश्वयुद्ध अगाडिको थियो। म अलिकति ओगन चाहन्छु, पहिलो विश्वयुद्ध सकिएपछि 1919 मा चाहिँ लिग अफ नेसन्स बन्यो, हैन। अहिलेको राष्ट्रसङ्घ जस्तै त्यसको नाम लिग अफ नेसन्स बन्यो, लिग अफ नेसन्स बन्यो। अब त्यसले बीचमा सुरुमा 2-4 वर्ष, हैन, जस्तो पहिलो विश्वयुद्धमा मुछिएका देशहरूका बीचमा जो सम्झौता भयो विश्वयुद्धपछि त्यसलाई कायम गर्ने, अब कुनै घटनामा मध्यस्थता गर्ने आदि इत्यादि काम गर्यो, जस्तो जर्मनी, फ्रान्स, अमेरिका, बेलायत अथवा चाहिँ सोभियत सङ्घ आदि इत्यादि। तर जब चाहिँ तपाईँको ध्रुवीकरण बढ्दै गयो र अब एउटा देशले अर्को देशलाई उपयोग गर्ने, हैन, एउटा देशले अर्को देशलाई चाहिँ सिद्ध्याउने डिजाइन अगाडि बढाउने र विशेष गरिकन जर्मनीमा हिटलरको जब उदय भयो त्यसपछि बिस्तारै लिग अफ नेसन्सले काम गर्न छोड्यो। किन भन्छ भने अब शक्ति राष्ट्रका अगाडि उसको केही पनि लागेन। अब दोस्रो विश्वयुद्ध सुरु भयो, 6 वर्ष चल्यो, बिल्कुल तमासे भएर बस्यो। लिग अफ नेसन्स एकदम निष्क्रिय, बेहोसी, मूर्छा परेको अवस्थामा 6 वर्षसम्म त्यो सुत्यो। त्यसको एउटा वाक्य पनि आएन, त्यसको एउटा पहल पनि अगाडि बढेन। अनि दोस्रो विश्वयुद्ध सकिएपछि त्यसको विधिवत रूपमा समापन भयो, त्यसको अस्तित्व मेटियो र त्यसकै जगलाई अहिले प्रयोग गरिकन संयुक्त राष्ट्रसङ्घ नामाकरण गरेर अर्को संस्थाको उदय भयो, हैन। त्यसको जगमाथि अर्को एउटा सन्तानको उदय भयो र अब यसको पनि मृत्यु हुँदैछ। मैले भन्नु खोजेको युक्रेन सङ्कटपछि अब यसको पनि मृत्यु हुँदैछ र यो हरेक घटनामा मैले अहिले मात्र होइन बिस्तारै सुरु भएको झन्नै चाहिँ अब यो दशकको थोरै अगाडि, यो शताब्दी सुरु हुनुभन्दा थोरै अगाडि हो। जस्तो युगोस्लाभियामाथि जब उसले हमला गर्यो अमेरिकाले, त्योदेखि नै गर्नुपर्छ। अब त्योदेखि चाहिँ तपाईँको हुँदै अहिले आएर युक्रेन ताइवानसम्म आउँदाखेरि यो बिल्कुल चिन्ता व्यक्त गर्ने, दुःख व्यक्त गर्ने र संयमताका निम्ति सबैलाई अनुरोध गर्ने बाहेक यससँग कुनै पनि उपाय छैन। किन यसको संरचना र सिद्धान्त त्यस्तै छ। अलिकति म यो जोड दिन चाहन्छु ताकि हामी राष्ट्रसङ्घप्रति धेरै आशावादी नबनौँ। पहिलो चाहिँ यो के हो भन्छ भने यो बल र शक्ति हुने संस्थाहरूले बनाएको एउटा संस्था हो, यो देशहरूले बनाएको संस्था हो। हामी यसमा प्रष्ट हुनुपर्छ। जस्तो राष्ट्रसङ्घको उदय कसको हातबाट भयो? दोस्रो विश्वयुद्धका विजेताहरूको हातबाट भयो। अमेरिका, फ्रान्स, बेलायत, सोभियत सङ्घ अथवा यिनीसँग जोडिएका अरू देशहरू, शक्ति र धनले सबल जुन देशहरू थिए उनको पहलमा, उनको स्वार्थमा, इन्ट्रेस्टमा, भविष्यमा उनको स्वार्थलाई सुरक्षित गर्ने हिसाबले आफ्नै पहलमा बनेको संस्था हो, हैन। यो कुनै विश्वका 200-150 देशहरू जम्मा भएर भेला गरेर अनि एउटा साझा घोषणापत्र जारी गरेर यसलाई शक्तिशाली एउटा निकायको रूपमा स्थापित गरेर बनेको संस्था यो होइन, हैन। त्यसकारणले शक्ति राष्ट्रहरूको इच्छा विपरीत यसको कुनै पनि भूमिका हुन सक्दैन, सम्भव छैन, हैन। दोस्रो कारण के हुन्छ भने यो कर्मचारी संस्था हो।
हामीमा भ्रम छ यो कुनै राजनीतिक संस्था होला, हामी भ्रम छ यो कर्मचारीहरूको संस्था हो जो शक्ति राष्ट्रहरूको पैसाबाट जागिर खाइरहेका छन्, उनीबाट पालिन्छन्। राष्ट्रसङ्घको नियम त कस्तो छ भन्छ भने राष्ट्रसङ्घलाई यिनलाई जागिर खाने पैसा जसले धेरै दिन्छ त्यसैको अनुपातमा त्यो देशको चाहिँ तपाईँको अधिकार बढी हुन्छ। त्यहाँ जस्तो अहिले सबभन्दा बढी पैसा चाहिँ तपाईँको दिने अमेरिका छ, त्यसकारणले राष्ट्रसङ्घभित्र अमेरिकाको पेनिट्रेसन बढी हुने र राष्ट्रसङ्घका सबै निकायहरूभित्र अमेरिकाको दबदबा हुने कारण त्यही हो। किन भन्छ भने सबभन्दा ठुलो लगानी अमेरिकाले गरेको छ र अरू देशहरूले जति लगानी गर्छन् उनको हैसियत त्यही अनुसार हुन्छ, त्यस्तो नीति बनाइएको छ। त्यसकारणले अहिलेको राष्ट्रसङ्घ भनेको पश्चिमाहरूको कर्मचारी तन्त्र हो। हामी यो दोस्रो कुरामा स्पष्ट हुनुपर्छ हैन। पैसा अनुसारको तपाईको अधिकार देशहरूको र अब त्यो पैसामा पालिने कर्मचारीहरूमाथि कति अधिकार हुन्छ त्यो तपाईँ हामीले व्याख्या गर्नु पर्दैन। जस्तो नेपालको कर्मचारीले अब कति अधिकार पाउँछ, जस्तो संसदले दिएको अधिकार, उसले बनाएको कानुनले दिएको अधिकार अथवा माथिबाट मन्त्रीको जो आदेश आउँछ त्यो अनुसारको अधिकार बाहेक यहाँको कर्मचारीलाई कुनै पनि अधिकार हुँदैन। हामीले राष्ट्रसङ्घलाई बुझ्ने त्यही हो। तेस्रो अहिले राष्ट्रसङ्घ पङ्गु हुनु, बेकुफ भएर जानुको कारण के हो भन्छ भने यसको पुग्ने भूमिका अब जो पीडितहरू थिए जसले यसले गरेका अत्याचार घुमाउरो किसिमले हैन साम्राज्यवादलाई काँध हालेर उसको स्वार्थको पक्षमा उसबाट पीडितहरूमाथि जो मौन अत्याचार गर्दै आयो र केही पनि गरेन हो, त्यो रोष अब चाहिँ एकदमै प्रस्फुटित हुन थालेको छ र धेरै देशहरू जो पीडित भए नि यो शक्ति राष्ट्रहरूबाट यी कसैको पनि राष्ट्रसङ्घप्रति अब सहानुभूति छैन हैन। किन त्यसले केही गरेकै होइन, यिनको पक्षमा केही गरेकै होइन, कसैलाई न्याय दिएकै होइन इतिहासमा। जस्तो म नेपालकै सन्दर्भमा एउटा उदाहरण दिन्छु। यो कस्तो अत्याचारी र एउटा बर्बर जङ्गली संस्था हो, बुवासो संस्था हो, साम्राज्यवादको एउटा हतियार मात्रै हो, तरबार मात्रै हो। म एउटै उदाहरण दिन चाहन्छु। जस्तो हामीले माओवादी र चाहिँ संसदवादी बीचको शान्ति प्रक्रियाको नाममा राष्ट्रसङ्घले अन्मिन पठायो हैन, तर उसले यहाँ के काम गर्न थाल्यो, शान्तिको नाममा के गर्न थाल्यो भन्छ भने त्यो अमेरिकन मिसन बोकेर, युरोपियन मिसन बोकेर यहाँ चाहिँ तपाईँको समुदायको भेला गर्ने, जातीय समुदायको भेला गर्ने अनि उसलाई भट्काउने। तिमीहरूलाई के समस्या छ हैन, राज्यले किन भेदभाव गर्यो भन्ने लाग्छ अथवा के भट्काउने, उसले त्यो काम गर्न थाल्यो। म दोस्रो उदाहरण दिन्छु। अहिले शरणार्थीहरू अहिले पनि राष्ट्रसङ्घको जो चाहिँ शरणार्थी सम्बन्धी आयोग चाहिँ तपाईँको काठमाडौँमा छ, अहिले यसले अवैध ढङ्गले हैन नेपाललाई जानकारी नै नदिइकन धमाधम बर्माबाट रोहिङ्गा शरणार्थीहरू इन्डियासँग मिलेर शरणार्थी ल्याइरहेको छ। र नियम के हो भन्छ भने त्यस्ता मान्छेहरू पहिले यहाँको परराष्ट्र मन्त्रालयमा दर्ता हुन्छन् हैन, यहाँ अभिलेखीकरण हुन्छ, त्यसपछि बाँकी के गर्नुपर्ने हो त्यो प्रक्रिया अगाडि बढ्छ। तर त्यो राष्ट्रसङ्घको त्यो शरणार्थी आयोगले यहाँ चाहिँ नेपाल सरकारलाई जानकारी नै नदिइकन अथवा भनौँ सरकार मतलब उसकै मान्छेसँग किनेको छ, जानकारी नपाओस् त्यो गर्छ नि यिनीहरूले, तर चाहिँ त्यो जानकारीको अथवा रेकर्डको प्रक्रियामा जानै नदिकन सिधै बर्माबाट तपाईको इन्डिया हुँदै बङ्गलादेश र इन्डिया हुँदै यहाँ ल्याइएका रोहिङ्गाहरूलाई सिधै राष्ट्रसङ्घको चाहिँ शरणार्थी आयोगमा लगेको छ र त्यसलाई शरणार्थीको प्रमाणपत्र दिएर अनि नेपाललाई बुझाएको छ। यसको काम भनेपछि यो एउटा फासिस्ट साम्राज्यवादको घिन लाग्दो औजार हो, यतिले बुझिन्छ। भने नेपाल जस्ता देशहरूलाई यसले कसरी शिकार भइरहेको छ, एउटा विदेशी मिसनमा, अमेरिकनहरूको मिसनमा कसरी यसले शिकार गरिरहेको छ, त्यसको एउटा ज्वलन्त नमुना चाहिँ तपाईँको रोहिङ्गाहरूको प्रकरण हो। त्यसले तिब्बतीहरूलाई त्यही गरिरहेको छ हैन, अरूलाई त्यही गरिरहेको छ। त्यसकारणले यस्तो निकृष्ट, यस्तो नीच, यस्तो अपराधिक सोच भएको संस्थाबाट अब यो विशुद्ध हुने जो खतरा बढिरहेको छ नि, यसमा कुनै रोकथाम होला भनेर हामीले मूर्खतापूर्ण कल्पना गर्नु हुँदैन। बरु यसले के गर्छ भन्छ भने बाहिर तटस्थता, मेलमिलाप, सन्तुलनको बकवास गरेर हैन जसको पैसा खान्छ
त्यसको पक्षमा युद्ध भड्काउने भनेर यसले भित्र खेल्ने भूमिकै त्यही हो। राष्ट्रसङ्घ मात्र हैन, म तपाईलाई रेड क्रसको एउटा उदाहरण दिन्छु। केही वर्ष अगाडिको, लगभग 25 वर्ष अगाडिको कुरा हो। तपाईको पेरुमा टुपाक अमारो भन्ने एउटा विद्रोही संगठन थियो, वामपन्थी संगठन। उले चाहिँ त्यो बेला चाहिँ एउटा कार्यक्रम घेराबन्दी कब्जा गर्यो, गुरिल्लाहरूले कब्जा गरे। लगभग 70 मान्छेहरूलाई बन्दी बनाए, जुन भित्र चाहिँ तपाईको के रे चाहिँ पेरुका मन्त्रीहरू पनि थिए, जापानिज राजदूत पनि थिए, अरू देशका राजदूत पनि थिए। त्यो बन्दी त्यो चाहिँ तपाईको बन्धक प्रकरण झनै 2 हप्ताभन्दा बढी चल्यो। तर त्यो बन्धक प्रकरणलाई सुल्झाउन नसकेपछि अथवा त्यो बन्धकहरूलाई त्यहाँबाट उम्काउन नसकेपछि, हुन त विद्रोहीहरूको माग तिनी बन्धक बनाएर पेरु सरकारसँग केही माग थिए, बन्धकहरूलाई अत्यन्तै सम्मानपूर्वक उनले राखेका थिए, केही पनि गरेका थिएनन्, गर्ने उनको उद्देश्य पनि थिएन। अमेरिकाले के गर्यो भन्छ भने बन्धक छुटाउन नसकेपछि, त्यहाँभित्र आक्रमण गर्न नसकेपछि उले रेड क्रस प्रयोग गर्यो र रेड क्रसले तिनी बन्दीहरूको निम्ति खेलकुद र मनोरञ्जनका सामानहरू जस्तो सङ्गीतका सामान, खेलकुदका सामानहरू चाहिँ त्यहाँ बन्दीहरूलाई पुर्याउने नाममा त्यहाँभित्र सूचना सङ्कलन गर्ने, जासुसी गर्ने चिप्सहरू राखेर सबै मनोरञ्जनका सामानहरू पठायो भित्र, हैन, जहाँ चाहिँ त हलभित्र चाहिँ तपाईको एउटा बिल्डिङभित्र बन्दीहरू थिए। अनि तिनी चिप्सबाट बाहिरबाट सबै सूचनाहरू लिन थाले, अमेरिकनहरूले लिन थाले। अनि चाहिँ झनै हप्ता 10 दिनपछिको यो चाहिँ तपाईको बारम्बार दोहोऱ्याएर, जस्तो उनको नियमित चाहिँ क्रियाकलाप कस्तो छ, कहाँ बस्छन्, कुन बेला के गर्छन्, अब कसरी ड्युटी गर्छन्, ड्युटी अब उनमा नियमितता छ कि छैन, अथवा भद्रगोलको अवस्था छ कि, सबै गरिसकेपछि अनि त्यहाँ ठ्याक्कै त्यो जहाँ बन्धकहरू बनाइराखेका थिए त्यसको मुनिसम्म अमेरिकाले सुरुङ खन्न लगायो बाहिरबाट। अनि त्यसमा मतिया रेड क्रस अनि चाहिँ तपाईको त्यो सुरुङ विस्फोट गरिकन भित्रबाट पेरुभियन सेनाहरू पठाएर 14 जना टुमाक अमारोको हत्या गराएको इतिहास छ। माने त्यो मात्रै हैन, तपाईको इराकमाथि आक्रमण गर्दाखेरि, नेटोले आक्रमण गर्दाखेरि स्वीकृति दिएको छ, राष्ट्रसङ्घले स्वीकृति दिएको छ औपचारिक रूपमा, यस्तो अपराधी संस्थाले अब चाहिँ तपाईको कुनै पीडितलाई न्याय दिन्छ भनेर हामीले कल्पना पनि गर्न हुँदैन। त्यसकारणले अहिले यो अविश्वास अब मुखर हुन थालेको छ, मौका आयो, किनभने यो कमजोर भयो, अब यसको भूमिका नहुने भयो, यसलाई कठै किन भन्ने, कसलाई के गरेको थियो कठै भन्ने। त्यसकारणले अहिले चाहिँ सबै देशको सहानुभूति जो भित्रैदेखि थिएन यो चाहिँ झनै कमजोर हुन थाल्यो र यो झन्झन चाहिँ खस्कन थाल्यो। र अर्को यसको संरचना कस्तो छ, मैले भने नि अघि नै मैले तलबको कुरा उठाएँ, यसले नितान्त चाहिँ दाताहरूको तलब खाएर बसेका कर्मचारी तन्त्र हो। र यसको संरचना कस्तो हुन्छ भने राष्ट्रसङ्घभित्र सबभन्दा शक्तिशाली निकाय भनेको सुरक्षा परिषद, थाई परिषद हो, हैन, त्यसभित्र 5वटा देश छन्, उनीसँग भिटो निषेधाज्ञाको अधिकार छ, हैन, जस्तो अमेरिका, फ्रान्स, बेलायत, चीन र जापान, अनि भिटो पावर छ। अब त्यहाँभित्र कुनै एउटा देशले भिटो पावर लगायो भने त्यो मुद्दाले राष्ट्रसङ्घमा छलफलको स्थानै पाउँदैन, त्यो त्यहीबाट खारेज हुन्छ। भनेपछि यसलाई न कुनै कार्यकारी अधिकार छ, हैन, यसको न कुनै आफ्नो सेना छ, न यसले कुनै राजनीतिक अथवा नीतिगत निर्णय गर्न सक्छ, न यसले जो देशहरूले भिटो अधिकार प्रयोग गर्छ, हैन, त्यसलाई उल्टाएर कुनै प्रक्रिया अगाडि बढाउन सक्छ। यस्तो पत्तुर संस्था, हैन, यस्तो फाल्तु संस्थाबाट अब चाहिँ अहिले जो विश्वमा अराजकता बढिरहेछ यसमा कुनै रोकथाम होला भनेर कल्पना बिल्कुलै गर्न हुँदैन, हैन, यो त्यस्तो संस्था होइन। त्यसकारणले यस्तो त्यो संस्था होइन। अब त्यो नभएपछि बाँकी अब मैदानमा को भयो त भन्छ भने एकले अर्कालाई मेटाउनको निम्ति उद्धत 2टा ब्लकहरूको प्रतिस्पर्धा मात्रै बाँकी रह्यो, हैन। त्यसै कारणले मैले भन्छु अब सम्भवतः विश्वयुद्धलाई टार्न सकिने सम्भावना समाप्त भयो, त्यो दिशातिर हामी छौँ। हामीले पनि राष्ट्रसङ्घ लगायत यस्ता संस्थाहरू प्रतिको पुरै भ्रम तोडेर, हैन, हामीले आफ्नो बचाउ कसरी गर्ने यो दिशातिर सोच्नु बाहेक अर्को राम्रो विकल्प हाम्रो अगाडि छैन। यो कुरा सबै नेपालीहरूले एकदम गहिरोसँग बुझ्न एकदमै जरुरी छ। हस्, धन्यवाद।